कत्रा कत्रा व्यवस्था विरुद्ध नडराइकन लडेका नेताहरू आज पत्रकारले यसो राम्रो लेखिदिए हुन्थ्यो कि भनेर त्यो पत्रकारलाई उपहार दिने हो कि त्यो पत्रकारलाई फकाउने हो कि त्यो पत्रिकाको साहुलाई आफ्नो समयमा राख्ने हो कि भनेर डराएर राजनीति गरेको छ। यस्तो डराएर राजनीति गरेर यो देशमाथि लाग्दैन। पत्रकारको काम आफ्नो पत्रकारिता गर्ने हो, नेताको काम मुलुकका लागि काम गर्ने हो। पत्रिका एउटा काम गर्नका लागि अनेक राजनीतिक दलसँग आफ्नो पत्रिका छ, आफआफ्ना अनलाइन छन्, आफआफ्ना ठाउँहरू छन्, आफ्ना पत्रकार साथीहरू छन्। हामीसँग कोही पनि छैन। म त भएको एउटा टेलिभिजन पनि छोडेर राजनीतिमा आएको हुँ। त्यस कारणले यो कुरा म स्पष्ट पार्न चाहन्छु, म आफ्नो बाटो चाहन चाहन्छु। भविष्यमा कुनै पनि पत्रिकाले लेखेको न्युजको यदि त्यसले गलत चिज गर्यो भने म त्यो पत्रिकाको कार्यालयमा त्यो अनलाइनको कार्यालयमा गएर धरना बसेर हुन्छ कि आफ्ना साथीहरू लिएर जान लिएर गएर हुन्छ कि म त्यसमा आफ्नो ढङ्गले कारवाही गर्छु, अदालतलाई पनि प्रभावित पार्ने। अब त्यही पत्रिका आउँछ, अब प्रधानमन्त्रीलाई टेन्सन के भयो भने प्रधानमन्त्रीज्यू केही होइन हामीलाई यो प्राप्त गर्न केही गाह्रो हुन्न भनिरहेको हुन्छु। अब प्रधानमन्त्रीको अगाडि यत्रो ठुलो हेडलाइन भएको कान्तिपुर अन्नपूर्ण भनेर छ, रवि लामिछानेको स्वार्थको द्वन्द्वले अब त्यो प्रधानमन्त्री विचार हो, अब यो यसलाई राख्यो भने त यसले मलाई ठोक्छ, मलाई सिद्ध्याउँछ। सातो लिएका छन् यिनीहरूले, फर वाट, के को लागि? चार वर्ष अगाडि मैले आफैले भनिसकेको कुराको लागि सातो लिएको, अब मलाई तपाईँहरूले गर्ने भने के र? अब यो पार्टीबाट निकाल्नुहुन्छ, देशबाट निकाल्नुहुन्छ, त्यति त बाँकी होला नि। म तयार छु। हेर्नुहोस्, राजनीति भनेको कुनै पनि व्यथिति विरुद्ध लड्नको लागि लडिने हो। हिजोको दिनको व्यथिति राणा शासन थियो होला, अर्को दिनको व्यथिति शाही शासन थियो होला, अहिलेको व्यथिति मिडियाको व्यथिति छ। यो कुरा नोट गरेर राख्नुहोस्। मैले तपाईँ आफू आउनुभएका साथीहरू लक्षित गरेर भनेको होइन, तपाईँहरूको र तपाईँहरूको भविष्यलाई ध्यान दिएर भनेको हो। तपाईँको भविष्य पनि सुरक्षित छैन। यसरी साहुले अराएको र खटाएको पत्रकारिता गरेर कहिलेसम्म खानुहुन्छ साथीहरू? एक दिन हाम्रो पार्टीमा खाना खाने आउनुहोस्, इमानले बनाएर कमाएर खाएको खानाको स्वाद कस्तो हुन्छ म देखाउँछु। आउनुहोस् एक दिन यो पार्टीमा खाना खाउँ, आउनुहोस्, स्वादै अर्कै हुन्छ, स्वाद नै अर्कै हुन्छ। एक दिन हामी सँगै खाउँ, कुराकानी गरौँ। मलाई पत्रकारितासँग योभन्दा बढी भन्नु छैन। अब मैले भन्नुपर्ने जति म एकछिन फेरि नगर्नु होला है। र अर्को कुरा मलाई थाहा छ, अब यसलाई पासपोर्टमा फसाउन सकिन्छ भनेर गएको छ। पासपोर्टमा फसाउन सकिन्छ के छ? पासपोर्ट दुरुपयोगमा त फौजदारी लाग्यो भने त जिन्दगीभरि चुनाव लड्नु पर्दैन, जिन्दगीभरि चुनाव लड्न पनि पाउँदैन, त्यहाँ हान्नुपर्छ भनेर बाह्र भाइ मिलिसक्यो होला। नभए बाह्र भाइ कति भाइ छन्? बाह्र भाइ मिटिङ भइसक्यो। यो देशका सारा व्यथितिको कारकैमै, यो देशको सारा व्यथितिको कारण यही, यसलाई हटाएपछि सब ठिक हुन्छ भन्ने छ। यसलाई हटाइदिए सिद्धो, अरूलाई हटाउने होइन। तपाईँहरूलाई के बताउँ म? आज नेपाली जनतालाई दुःख पऱ्यो भने, आज दुःख पऱ्यो भने नेपाली जनताहरू युवराज कणेललाई खोज्दै हिँड्छन्, वीरेन्द्र जैरीलाई खोज्दै हिँड्छन्, रमेश प्रसाईलाई खोज्दै हिँड्छन्। तपाईँलाई खोज्दै हिँड्दैनन्। यो भ्रमबाट बाहिर निस्कनुहोस्। तपाईँ यिनै ठाउँहरूलाई प्रभावित गर्न मात्र पत्रकारिता गरिरहनु भएको छ। यो चिजबाट बाहिर निस्कनुहोस्। नेपाली जनताका मुद्दामा काम आउन आउनुहोस्, पत्रकारिता गर्नुहोस्। पत्रिका तपाईँले चलाउने हो, देश हामीले चलाउने हो। देश चलाउन मन छ भने चितवन 2 मसँग चुनाव लड्न आउनुहोस्, एक एकजना। अमित ढकाल पनि आउनुहोस्, के उहाँ अनलाइन खबरको हाम्रो कति कम्पिटिसन नाम पनि आएन, धर्मराज भुषाल पनि आउनुहोस्, कनकमणि दीक्षित पनि आउनुहोस्, दिलभूषण पाठकजी पनि आउनुहोस्। मलाई मेरो गाली गरेर देख्ने बित्तिकै रिट्विट गर्न हतार हुन्छ मलाई। फेरि काहीँ कसैले मलाई गाली गरेर देखेँ कि रिट्विट गर्न हतार भइहाल्ने, अनि त्यसले हो र भन्ने ग्रुप आइहाल्ने। म तर्सिन्न, अलिकति डर अलिअलि भएको पनि आज सिद्ध्याएँ। यसरी कसैलाई पनि तर्साउनु पाइँदैन। एउटै कुरा बताउँछु, अब पासपोर्टमा फसाउँछ भनेर लाग्नेहरूलाई, म रेडी छु, म तयार छु। पासपोर्टमा फसाउन सकिन्छ, पासपोर्टमा फस्छ भन्ने कुरामा तयार भएको बस्नेहरूलाई म भन्न चाहन्छु, फसाउनु होला, मजाले फसाउनु होला, केही छैन। म लड्छु, आफ्नो मुद्दा आफै लड्छु। हिजो देशको उपप्रधान तथा गृह मन्त्रालयमा हुँदाखेरि त मैले केही पनि गर्न सकिनँ भने, अलरेडी बाहिर आएको डकुमेन्टमा मैले के गर्न सकौँला र? म गृह मन्त्रालय यस कारण हो चाहन्थेँ, म फेरि एकदमै गृहमन्त्री चाहिए पनि होइन, मलाई भएको भए मलाई हुन्थ्यो त्यो पनि भन्दिनँ। म आस्था थियो नि मलाई, किन हुँदैन, राखिहाल्छु कि भन्ने आस्था थियो, नभएको होइन। तर मैले यति कुरा तपाईँलाई इमान्दारीपूर्वक भन्नुपर्छ कि गृह मन्त्रालयमा बसेर हामीले प्रत्येक दिन, यहाँ प्रतिभा हुनुहुन्छ, दीपक हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् त, प्रत्येक दिन 12-13 वर्ष धाएको मान्छेलाई 12 मिनटमा हामीले काम सल्भ गरेर जान्थ्यौँ। म त्यो लोभको लागि गृह मन्त्रालय जान चाहन्छु। अहिले यति गाली गर्दा पनि फेरि बोलायो भने जान्छु, पद लोलुप भएर होइन, काम गर्नको लागि छु। के काम गरेको छु म देखाइदिन्छु तपाईँलाई। जिन्दगीभरि मान्छे दौडेको मान्छेलाई हामीले सहयोग गर्नको निमित्त हामीले 12 वर्ष खटेको मान्छेलाई 12 मिनटमा त्यहाँ काम गर्ने सुरक्षाकर्मीहरूलाई गएर सोध्नुहोस् त, उनीहरूले भन्छन् कि हामीले कसरी काम गऱ्यौँ। प्रत्येक दिन त्यत्रा मान्छेहरूलाई हामीले साथ दियौँ, हामीले मद्दत गऱ्यौँ उनीहरूको लागि। त्यस कारणले हामी जान खोजेको हो। आज प्रहरीको सरुवामा खानु परेको छ, बडुवामा खानु परेको छ,
सिडिओसहरूमा खान परेको छ अनि त्यसरी खान पल्केकोहरूलाई गृह मन्त्रालयमा म गएँ त्यहाँ त आफ्नो मान्छे हाल्नु पऱ्यो रामेश्वर थापाजीलाई त एउटा हल्दार सार्न पनि इन्ट्रेस्ट छ नि त त्यहाँ हजुर गर्नुभयो उहाँलाई इन्ट्रेस्ट छ मेरो मुद्दा भएको दिन बिहान उहाँ कुन कुन न्यायाधीशमा जानुभयो खोज्नुहोस् तर सक् तपाईँले सक्नुहुन्न सरी माफ गर कहाँ सक्नु हामी रामेश्वर थापालाई चलाउने कैलाशिरैया अब सकिन्न तर एउटा बिन्दुमा आएर हामीले आँट गर्नुपर्छ मैले आफ्नो रिस र आक्रोश बिच भनेको होइन यति धेरै विषयहरू छन् कि मलाई यो अलरेडी पत्ता लगाएर खोजेको चिज मलाई मैले 3 मिनट ट्राई गर्दा अहिले मैले यो देखाएको डकुमेन्ट छ नि यो मैले 3 वर्ष लगाएँ होइन 3 मिनटमा यहाँ यो श्रीराजीको गाडी पल्टाउनु भएको छ यहाँले उहाँले गरेको चिज हो उहाँले ट्विट गर्नुभएको छ यहाँ छ स्वार्थ बाजेको चन्द्रागिरी उहाँले खाएको कसलाई थाहा छैन र ए उहाँले खाएको थपाईलाई थाहा हुने उहाँ कारवाही गर्नुपर्ने उहाँ राजा महाराज उहाँ राजाको छोरो बरु जनता भयो सडकमा सुतेर बसेको छ म राजावादी होइन नेपालवादी हुँ भन्छन् कस्तो पावरफुल मान्छे जाँड खाएर गाडी ठोकेर मान्छे घाइते परेर अस्पतालमा लगेर अर्काको नाम हालेर मुद्दा राफ साफ गर्दै बाप रे बाप लोकतन्त्र उहाँहरूलाई पावरफुल बनाउनको लागि बनेको अर्काको जग्गा खाइदिनुको लागि भनेको ब्याङ्कलाई तर्साउनुको लागि भनेको न्युज हालिदिन्छु न त तँलाई सिद्ध्याइदिन्छु भन्नको लागि भनेको अर्काले अरबौँ खर्च गरेर घर जग्गा बन्दकी राखेर गरेको व्यापार व्यवसायमा त्यहाँ उसलाई सेयर दिनुपर्ने सेयर दिएन भने त्यसपछि सिद्ध्याइदिन्छ अरे अनि लेखिन्छ नि हेडलाइन पढ्न त उहाँ कसैले पढ्दैन कसले पढ्छ जहाँ प्रभाव पर्छ त्यहाँ अख्तियारमा त पुग्छ नि त ओहो अख्तियारको हेरे त मलाई सिद्धि होला भनेर तर्सिने सात हो पहिला पहिला जनआस्थाले गर्थ्यो नि जहाँ जहाँ लेख्यो त्यहाँ लगेर हालिदिने उसो घरमा अब ससुरालीमा त्यो चिज आएपछि सातो गएन ध्यानै त्यतिकै यस्तो किसिमको पत्रकारिताबाट बाहिर लिनुपर्छ र मेरो अपराधको विषयमा मैले के चिज गरेको हो म आमाको काखमा फर्किएको मान्छे हुँ यो देशमा के मान्छे बाकसमा मात्र फर्केर आउनुपर्ने हो म बाकसमा फर्किएको होइन म सास लिएर फर्केको हुँ आँट गरेर फर्किएको यो देशमा केही गर्छु भनेर यिनको कामले व्यवस्थाले हिजो यो देशमा युद्ध चलेको थियो म पनि अनेकौँ हजारौँ लाखौँ युवाहरू जस्तै आफ्नो भविष्य खोज्दै विदेश गएको हुँ फर्केर आउँदा पनि मलाई एकदमै धेरै अपमानित गरेका कारणले म त्यो अपमान सहन नसकेर फर्किएर फेरि विदेशै गएको हुँ तर होइन अब नेपालै फर्किन्छु भनेर आएको हुँ आउने बेलामा आफूलाई चाहिने पासपोर्ट आफूलाई चाहिने लाइसेन्स लगायतका चिजहरू बनाएको हुँ त्यसको प्रयोग गरेको होइन दुरुपयोग सदुपयोग प्रयोग गरेको छैन जब मैले बुझाइदिएँ त्यसपछि मात्र प्रयोग गरेको हुँ एउटा एक्सन एन्ड इन्टेन्सन भन्ने हुन्छ मेरा कारणले के कति क्षति भयो मेरा कारणले के कति बिग्रियो कसलाई नोक्सान भयो मैले सोध्न चाहेको प्रश्न यति मात्रै हो आदरणीय पत्रकार साथीहरू आजको अभिव्यक्तिमा म अलिकति आक्रोशित पनि भएँ होला मैले अघि भनिहालेँ तपाईँहरू ढाँट्नै पर्दैन उप प्रधानमन्त्री नि गुमाएको छ गृहमन्त्री नि गुमाएको छ सांसद पनि गुमेको छ मान्छे भन्दाभएकै बाँकी भएन त्यसमा अलिअलि आक्रोश त आइहाल्छ त्यसलाई अन्यथा नलिदिनु होला तर त्यसका बावजुद पनि हामी एउटा उद्देश्य बोकेर आएका छौँ 4 महिना कसैले सोधेन 1 महिना धाएर अमित ढकालजीले एकजना साथीलाई म कहाँ पठाउनु भयो मैले इन्टरभ्यू दिन्न है इन्टरभ्यू दिन्न है म भनेको थिएँ होइन इन्टरभ्यू होइन केही भन्नुभयो उहाँ आउनुभयो इतिहासकै सबभन्दा लामो लेख लेखेर उहाँले जानुभयो यो मान्छे भनेर चरित्रहीन यो मान्छेको यसको महत्त्वाकाङ्क्षी हो यसको केही पनि छैन यो अमेरिकामा बस्छ यो हावा हो यो त यो हँसाउने टुवाका टुको सेवा गर्ने हिँड्ने मान्छे यसको केही सिरियसनेस छैन भनेर यति लामो लेख्नुभयो कि उहाँको आर्टिकलले गर्दा यस्तो राम्रो राम्रो उम्मेदवार आउँदै आउनु भएन त्यही अमित ढकालजीको आर्टिकल उहाँले लेख्न पठाउनु भएको भानुभक्तजी पर उहाँले मलाई फेभर गर्नुभएको छ भानुभक्तजीले मैले एउटा रिक्वेस्ट गरेर मान्नु भएको छ उहाँप्रति मेरो सम्मान चाहिँ एकदमै राम्रो पत्रकार हो त्यसरी काम लाग्दैन हुँदैन बेकार हो भन्नु कसैले सोध्यो मलाई कसैले मलाई सोध्यो रविजी 4 महिनाको बिचमा 20-20 जना 5 महिनाको बिचमा 20-20 जना सांसद नयाँ अनुहारका साथीहरू बोकेर नयाँ पार्टी खोलेर तपाईँ यो देश बदल्न पुग्नु भएको छ तपाईँको इलेक्सन क्याम्पेन कसरी भयो तपाईँले यो कसरी सम्भव गर्नुभयो यसलाई सफलताको कथा बनाएर कसैले लेखेको छ यो सफलता होइन यहाँ मेहनत परेको छैन यहाँ मान्छेहरूले काम गरेका छैनन् को छन् तपाईँको टिमका मान्छेहरू स्ट्राटेजी के हो कसैसँग 1 पैसा चन्दा लिएर उठाएको छैन हाम्रो पार्टीको नीति छ कुनै पनि बिजनेसको मान्छेहरूले हामीलाई चन्दा दिने होइन अपारदर्शी इच्छाले देखाएर चन्दा लिने हो अब हामी म यहीँबाट आह्वान गर्न चाहन्छु हामी 5 वर्षको लागि 1000 रुपियाँ मेम्बरसिप फी लिन्छौँ 5 वर्ष एक निर्वाचन कार्यकालको लागि 1000 लिन्छौँ आम जनताबाट लिन्छौँ मलाई विश्वास छ लाखौँ जनताहरूले हामीलाई त्यो 1000 दिएर मेम्बरसिप दिनुहुन्छ नेपाली जनताले दिएको त्यो 1000 महँगो हो तर देशलाई महँगो पर्ने गरी कुनै व्यापारी घराना या स्वार्थ समूहको पैसा लिँदैन महँगो पर्यो माफ गर्नुहोला तिर्नुहोस् नतिर्ने क्षमता नभएका कुनै पनि आर्थिक हैसियत कमजोर भएका साथीहरूले तिर्नु पर्दैन 3-2 जना केन्द्रीय समितिका साथीहरूले उहाँ कमजोर हुनुहुन्छ भनेर सिफारिस गऱ्यो भने हामी लिँदैनौँ तर सक्नेले तिर्नुहोला 1000 रुपियाँमा मेम्बरसिप पाइन्छ कसैको जुठो नखाइकन यो पार्टी चलाउँछौँ कसैको जुठो नखाइकन यो पार्टी अगाडि बढाउँछौँ कसैसँग नडराइकन अगाडि बढ्छौँ आउने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने गरी अब उपप्रधान तथा गृह होइन प्रधानमन्त्री हुने गरी काम गर्न हामी लागि परेर बसेका छौँ आज तपाईँलाई तर
र मैले यसो भने मैले यसो भनेपछि त 12 भाइलाई त पासपोर्ट हैन पासपोर्ट छ नि त पासपोर्ट त्यहाँ त ढ्याम्मै फसाइदिन्छ आजीवन गर्न पाइन्न म जेल परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्छ म मरे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ म बहुलाए पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ यो मिशन हो एउटा व्यक्ति माथि जाने नजाने भन्नको लागि लागेको हैन यो व्यतिथिबाट वाक्क दिक्क भएर हामी यस पटक सरकारमा गएका हौँ कि एउटा जिम्मेवारी लिएर म सम्माननीय प्रधानमन्त्री ज्यूलाई र के अध्यक्ष केपी ओलीज्यूलाई धन्यवाद भन्न चाहन्छु आज स्वतन्त्रपूर्वक काम गर्ने अधिकार उहाँले हामीलाई दिनुभएको छ एउटा स्पिरिट मिलेको छ प्रधानमन्त्रीजीसँग मैले उहाँलाई भनेको थिएँ तपाईँसँग चुनाव लड्न तपाईँलाई हराउन भनेर म गएको तपाईँसँग मेरो एकदमै धेरै विमति थियो तर तपाईँकै सरकारमा म किन आउँदैछु थाहा छ तपाईँले काम गर्ने योपालि गरेर देखाउने मेरो धेरै गाह्रो हो भन्नुभयो त्यस कारणले तपाईँ आएको र यसपटक गरेर देखाउने आँट पनि छ सामान्य प्रधानमन्त्रीज्यूले मलाई पटक पटक भन्नुभएको छ मलाई अब चाहिँदैन केही कुनै टेन्सन छैन म मजाले काम गरेर देखाउँछु यसपटक मलाई काम गर्ने अवसर दिनुहोस् मजाले काम गर्छु भन्ने भएपछि ल ठिक छ तपाईँ काम गर्ने हो भने तपाईँको साथमा हामी छौँ तपाईँको क्याबिनेटलाई सफल बनाएर राख्ने तपाईँ काम गर्नुहोस् त्यसपछि केपी ओलीजीले काम गर्नको लागि म तयार हुन्छ यो कार्यकालमा हामी झाडी सफा गर्छौँ मजाले काम गर्छौँ त्यस पछाडि तपाईँहरूको सहमति अनुसार सहमति त उहाँहरूको सहमति कुरा नगरौँ अहिले सहमति अनुसार होला तर हामी काम गर्छौँ भनेर उहाँले भन्नुभयो मेरो वर्तमान व्यवस्थाप्रतिको प्रतिबद्धता मैले बारम्बार भन्दै आइसकेको छु कोही कोही मान्छे मलाई कोही फेसबुकमा रिक्वेस्ट एक्सेप्ट नगरेको भनेर रिसाएको छन् त्यसै गाली गर्छन् कोही फोन उठाएन भनेर गाली गर्छन् कोही यो राजावादी किन नभएको भनेर गाली गर्छन् हाम्रो कतिजना वकिलहरू हुनुहुन्छ त्यो राजावादी भइदिएन भनेर गाली गर्छ स्वयं राजाको छोरा उहाँ भन्नुहुन्छ राजावादी साझावादी होइन नेपालवादी भन्नुहोस् न भनेर भन्नुभन्नु भएको छ उहाँ भने उहाँहरूलाई म राजावादी भएन भनेर उहाँलाई गाली गर्नुपर्छ मुद्दा हाल्न जाने मध्ये कति लड्न जानेलाई उहाँ राजावादीमा भइरहे गजब उहाँ भयङ्कर खुसी हुन चाहनुहुन्थ्यो हामी जनतालाई राजा बनाउन हिँडेका हौँ हाम्रो कुनै विमति छैन कुनै पनि व्यवस्था कुनै पनि अगाडिका चिजहरू हामीले गाली पनि गरेका छैनौँ केही पनि गरेका छ सबैले आफ्नो ढङ्गले अगाडि बढ्न सक्नुहुन्छ हामीलाई त्यसमा केही छैन तर मान्छेको चित्त दुखाइ कहाँनिर छ भन्ने कुरा दुश्मनी कहाँनिर लिएका छन् मान्छेले भने हेर्दै जाँदाखेरि कसैलाई हाम्रो राजनीतिक हामीले लिएको राजनीतिक धारमा उसको जस्तो राजनीति किन गरेन भन्ने पिर परेको रहेछ तर यसपटक म यति भन्न चाहन्छु यदि लोकतन्त्र थिएन भने म जस्तो मान्छेले निर्वाचित भएर सत्ताको विरुद्ध आगो कलेर राजनीतिमा आएर मिडियामा गएर आम जनताको इस्यु उठाएको र राजनीतिक दलले गरेका शासकहरूले गरेका बदमासीको भण्डाफोर गरेर चुनाव उठेर जितेर उपप्रधान र गृहमन्त्री बन्न सक्ने ल्याकत यो व्यवस्थामा भएका कारणले हामीले व्यवस्थालाई मानेर व्यवस्थाभित्र अवस्था फेर्न आएका हौँ त्यस अर्थमा यो व्यवस्था ल्याउनेहरूप्रति हाम्रो सम्मान छ यदि कुनै अरू व्यवस्थामा हुन्थ्यो त्यहाँ निरङ्कुशता हुन्थ्यो भने हामी जस्ता मान्छेहरूले बोल्न पाउँदैनथ्यौँ तर आज सँगै आएका छौँ हो यसभित्र कमजोरी छन् अघिल्ला पटकमा भएकाहरूलाई गाली गरेर पनि केही हुनेवाला छैन जो जेवादी भयो भने हामीलाई केही पनि भन्नु छैन हाम्रो सम्मान छ इतिहासले गरेका चिजहरूमा हामीलाई केही पनि भन्नु छैन तर हामी इन्डिपेन्डेन्ट पार्टी हौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टी हौँ हामी हाम्रै ढङ्गले हामी यही माटोमा आफ्नो विचार अगाडि लिएर जान चाहन्छौँ पार्टी खोल्न पाएको छैन मुद्दा चुनाव चिन्हमा आएको छैन मुद्दा गर्नु चाहिँ के त अब मन्त्री क्वार्टर खाली गरेन भनेर लेख्नु अब अमित ढकालजीलाई फोन गर्नु त म खान सामान मैले उहाँहरूले सामान चोरेर लग्यो भनेर लेख्नुहुन्छ भनेर म सामान चाहिँ नलिकन आफू निस्केको त्यही दिन छिरेको पनि छैन म त्यो एरिया पनि गएको छैन त्यो सामान चाहिँ ल्याउँदै गर्नलाई केही फरक पर्दैन किन त्यहाँ फेरि लेख्नुहुन्छ त्यो अमित ढकाललाई हाम्रो शिव गाउँलेजीलाई धर्मराज भूषालजीलाई दिलभूषणजीलाई कैलाश सबैलाई फोन गरेर बोलाउनु चाहिँ नत्र फेरि सामान चोरेर लग्यो भनिदिन्छ उहाँले त्यस कारण राखिराखेँ मैले मेरो श्रीमतीले मेरो लुगै छैन गनाइसक्यो लुगा लिन जाउन नजाऊ लुगा लिन नजाउँ हामी यिनीहरूले फेरि त्यहाँ भएका सामान चोरेर लगे यति पापी छन् यिनीहरू नि यति पापी छन् यति दुःख दिएका छन् यिनीहरूले मलाई सामान चोरेर लग्यो भनेर लेख्न समय यिनीहरू हिचकिचाउँदैनन् लेख्न सक्दा छ कि भनेर हेर्न च्याउन सक्दै गए पापको पनि एउटा सीमा हुन्छ त्यतिसम्म पापी छन् केही गयो मैले जान जस्तो आएको त्यस्तै लिएर जाने केही चिन्ता गर्नु पर्दैन अनि कुनै दिन अब यो कुरा चलिरहेको छ यसलाई कन्फर्म गरेपछि निस्केर जाउँला हाम्रो मन्त्री कोही आउने सम्भावना भयो भने उहाँ त्यहीँ बस्नुहुन्छ केही गर्नु परेन तर त्यहाँ नजाने एउटा पनि सामान नलिने भनेर आएर सुत्यौँ घरमा त्यसपछि गएको छैन मेरो पनि यो पाइन्ट अहिलेसम्म चेन्ज गरेको छैन अरू एउटा दुइटा घर आफ्नो घरमा भएको चिज बाहेक अब राम्रा चिजहरू गरेको उहाँले हाइलाइट गर्नुहोस् मैले भनेको छैन मलाई चाहिँदै चाहिँदैन नेपाली जनताले देखिहालेको छैन हर चिज स्टन्ट लाग्छ मलाई अब म लाइन थियो नागरिकता लिँदाखेरि म लाइन लागेको भए उहाँले स्टन्ट गर्नु किन त्यो लाइन लाग्नुपर्ने केस होइन मेरो विशेष केस हो नि तपाईँलाई थाहा छ नि त्यो विशेष केस हो नि होइन लाइन लाग्नु पर्दैन त्यहाँ त्यहाँ चाहिँ के भने अर्कै किसिमको व्यवस्था भएको हुनाले सिडिओ कहाँ जानुपर्छ निवेदन दिनुपर्छ उहाँहरूले व्यवस्था गरे हो नि त लाइन लाग्दा लाग्छु त लाइन लाग्दा लाइन लाग्यो स्टन्ट गऱ्यो उहाँलाई कत्रो भिर म गरौँ चाहिँ के त अब बस चढ्यो एयरपोर्टमा जाँदा बस किनभने म
अघि पछि पनि सोध्नुहोस् मलाई प्राय चिनेको हुनाले सुरक्षाकर्मी साथीहरू सर भिआइपी रूपमा बस्नु न सर भिआइपी भन्नुहुन्छ म पर्दैन मलाई भिआइपी म होइन म बस्थेँ भनिरहन्थेँ म मन्त्री हुँदा पनि गइनँ मलाई त्यो उता उता छैन पनि छैन तर यो त एकदम स्टन्टबाज यो चाहिँ यसको चाहिँ पपुलर हुन खोज्ने यसको चाहना हो लोकप्रिय हुने मेरो रहर चाहना हो सत्कर्म गरेर पपुलर हुने चाहना नै मेरो जिन्दगीको चाहना कसैलाई पैसा कमाउने इच्छा होला कसैलाई के कमाउने इच्छा होला मलाई नाम कमाउने रहर छ नि तर नाम कमाउँदा म सत्कर्म गर्छु यो गर्दिनँ त्यो मात्र इम्पोर्टेन्ट कुरा लेख्नुहोस् त ल मैले आजसम्म गरेको अपराध के गर्यो दुर्गम कालीकोटमा अस्पताल बन्यो त्यहाँ पनि खोज्दैछ नि त्यहाँ पनि दुर्गम कालीकोटमा अस्पताल बनायो हामीले सामान्य एउटा डक्टर मुकुल समीर त्यहाँबाट चिन्जानुभयो क्यान्सरबाट सर्भाइभ गरेको मान्छे उहाँ क्यान्सर सर्भाइभर डक्टर मुकुल ढकाल उहाँले एउटा प्रस्ताव लिएर आउनुभयो कि कालीकोटमा अस्पताल बनाऊ भनेर त्यो अस्पताल एउटा कम्युनिटी अस्पताल बनाउन खोजेको थियौँ तर हामीले फन्ड रेज गर्दा होइन यस्तो दुर्गम ठाउँमा अस्पताल बनाएपछि त अलिक ठुलै बनाइदिउँ न ताकि पछिसम्मलाई काम लागोस् भनेर हामीले सरकारलाई सोध्यौँ हामीले फन्ड रेज गर्छौँ हाम्रो दुई करोड तिन करोडमा हाम्रो सकिन्थ्यो अस्पताल तर यो दुई तिन करोडमा सकिने अस्पताल भन्दा पनि यसलाई अलिकति ठुलो बनाइदियो भने काम लाग्छ भनेर प्रदेश सरकारलाई भने केन्द्र सरकारलाई भने हुन्छ 2000 करोड त हामी दिइहाल्छौँ नि भने हुन्छ भनेर हामीले काम गर्न थाल्यौँ पछि सरकारले दिन मानेन को फेरियो प्रधानमन्त्री फेरियो हाम्रो टाउकोमा लोन पऱ्यो तर अस्पताल भनेको डेटमा यति दिनभित्र भनेको चिज त्यति दिनभित्र र त्यो ठेकेदार कम्पनीले त्यो भनेको डेटमा उसले यदि एक दिन पनि ढिला गरेको भए उसलाई फाइन लगाउने कन्ट्र्याक्टमा अस्पताल बन्द गऱ्यौँ र अस्पताल बन्द गरेपछि मैले 4-5 करोड त हामीले उठायौँ फन्ड रेज हेर्नुहोस् दिल खोलेर माया गर्न केही पनि पैसा लाग्दैन वालेट खोलेर पैसा दिएर माया गरेका छन् नेपाली नागरिकले डराउँछु कान्तिपुरसँग डराउँछु अन्नपूर्णसँग वकिललाई रक्सी लिएर बुझाउने न्यायाधीशका घर घरमा रक्सी लिएर जाने एमएससीलाई चाहिँ रिझाउनेसँग डराउँछु डराउन्न नि सर डराउँदिन नेपाली जनतासँग डराउँछु गलत काम गर्छु कि भन्ने डराउँछु कसैसँग डराउँदैन अरू त्योभन्दा बाहेक कसैसँग डराउँदैन मर्न पनि डर छैन लोप पनि राखेको छैन त्यसरी अस्पताल बनाइयो त्यो अस्पताल बनाइसकेपछि अब ऋणमा लाग्यो तर अस्पताल अलिकति स्तर उन्नति गरे प्रदेश अस्पताल हुन्छ एकचोटि गएर त हेर्नुहोस् त्यो कालीकोटमा कसरी अस्पताल बनाएको छ 4 नेताले राति रक्सी खुवाउँछ भन्दैमा त्यसको लागि यति खेदो खनेर लेखियो अनि फेरि त्यहाँ त फेरि अब रामेश मार्का ट्विटीहरू हुनुहुन्छ नि त्यहाँ त ट्विटरमा गएपछि तपाईँ त्यो ट्विटरले त मलाई नगरकोटमा गाई चराउन सक्छ नि भन्दैन मेरो हैसियत त्यसले यसले त नगरकोटमा गाई पनि चराएर खाँदैन भन्ठान्दैन त्यति अपमानित गर्छन् मलाई अमेरिकाको घर जग्गा सम्पत्ति सबै बेचिसकेँ अहिले पुरानो के भेटाएको रहेछ त्यो पनि भनिदिइसकेँ केही बाँकी छैन नि सबै लियो त्यसै भागेर हिँड्ने कुरा आएन यहाँ हेर भगवान् यहाँ हेर यसको त्यस्तो गरेको छ त्यो अस्पतालमा हामीले के गर्यौँ त्यसलाई सम्पन्न गऱ्यौँ त्यहाँबाट अडिट मान्छेले दिएको कागज अडिट रिपोर्ट सबै राखिदिएको छ चन्दा दिनेहरूको राखेको छ अब कोभिडमा कोभिडको बेलामा ज्यान तपाईँलाई एउटा अचित्त दुख्ने कुरा बताउँछु म किन यति रिसाएको होला मसँग मिडिया मैले खाइदिएको के छ न तपाईँहरूको जस्तो टेलिभिजन मैले गरेको मैले आफ्नै मौलिक कार्यक्रम गरेको म नेता न नेतालाई ल्याएर इन्टरभ्यू गरेको नेपाली जनताको दुःख काम गरेको होइन नेपालको नाममा वर्ल्ड रेकर्ड बनाएर राखेको छु म नेपाली होइन भने त्यो बाढी गएको बस्तीमा गएर मुसहरहरूको घर बनाउने मान्छे को हो दुर्गम कालीकोटमा अस्पताल बनाउने मान्छे नेपाली होइन भने त्यो को हो कहाँको मान्छे हो त्यो दुःख परेका मान्छेहरू आउँदाखेरि उनीहरूको न्यायका लागि लड्ने को हो किसानका लागि लड्ने को हो को हो म त्यतिखेर म यति कुरा तपाईँलाई राख्न चाहन्छु र अन्त्यमा म एउटा कुरा गर्न चाहन्छु त्यो अस्पताल बनाउँदा सबै चिज राखिएको छ कोभिडका बेलामा हामीले अक्सिजनको जोहो गऱ्यौँ अक्सिजन त जोहो गरेर हिँड्दाखेरि त्यहाँ शुद्ध गाली गलौज गर्न थाले मान्छे बचाउँदा एउटा ट्रमा सेन्टरमा के भने थाहा छ तपाईँले अक्सिजन नल्याइदिएको भए त्यहाँ 72 मान्छे मर्थे तपाईँले टाइममा ल्याइदिएर 72 मान्छेको ज्यान बचाइदिनु भयो रविजी धन्यवाद भनेर त्यहाँको डक्टरले अङ्गला पार्नुभयो म कहिल्यै रेकग्निसन लिन्न कुनै अवार्ड लिन्न मैले वर्ल्ड रेकर्ड पनि घरको भित्तामा टाँस्या छैन मलाई चाहिँदैन अवार्ड लिन्न केही पनि लिन्न सामान्य त्यो चाहिँ कागज मैले मागेर राखेको छु त्यो पनि हरायो होला उहाँलाई मैले भने यो चाहिँ मलाई लेखेर दिनुहोस् न मैले कोभिडमा दिएको किनभने 72 मान्छेको ज्यान बच्यो 72 मान्छेको ज्यान बचाएर फर्किँदा फेरि त्यो ट्विटर हेरेर रामेश मार्काकाहरूले त्यहाँ फेरि भगवान् हुन सुरु गरिहाल्छ डिस्करेज पनि मान्छेलाई यति धेरै डिस्करेज गर्छन् कि तर म आत्तिएको छैन यसपटक चाहिँ म आत्तिएँ किनभने अब यो त सबैको फ्रन्टले यो दुनियाँको सबैभन्दा व्यथितको मान्छे नै यही रहेछ भनेर भाष्य क्रिएट गरियो त्यस कारणले गर्दा यसपालि म आत्तिएको मात्र हुँ तर अब त्यतिखेर अब म अन्त्यमा त्यहाँ बसेर हामीले के काम गऱ्यौँ मैले भने तर त्यो देख्नु भएन उहाँहरूले त आफ्नो हेडलाइन बनाउन रेडी हुनुहुन्छ नि अब यसपछि पनि आज के हेडलाइन हाल्ने हो रेडी हुन्छ उहाँको 12 बस्ने जाँदाखेरि बेला हुनलाई होला कति बजी हुन्छ भइहाल्छ नि त्यो अर्काले दिएको त्यो रक्सी सिङ्गल मल्ट खान्छन् शान्तिनु खाँदैन अर्काले दिए किन आएन ट्याक्स रेकर्ड हेरौँ न पत्रकार भएर उहाँले कति ट्याक्स तिर्नुभयो र मैले पत्रकारबाट कति ट्याक्स तिरेँ मैले यति खायो भनेर लेख्छ कि एउटाले त्यसले खायो भनेर लेख्छ त मैले ट्याक्स तिरेर कमाएको छु नि त म त इन्डोर्समेन्ट गरेर खान्छु नि कुनै नेता व्यापारीकोमा खाएको छैन त्यसरी काम गरेको